हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई होली फोटो एडिटिङ कसरी गर्ने सो बारेमा जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्टमा आफ्नो पिक्सार्ट एपलाई ओपन गर्नु होला। प्लसको आइकनमा क्लिक गर्नु होला। आफ्नो एउटा फोटोलाई चुज गर्नु होला र तलपट्टि रहेको स्टिकर अप्सनमा क्लिक गर्नु होला। सर्च बारमा क्लिक गर्नु होला र सर्च बारमा होली ब्याकग्राउन्ड भनेर सर्च गर्नु होला। यहाँनिर थुप्रै होलीको कलरहरू रहेको छ। सो आफूलाई मनपर्ने जुनसुकै कलर पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। सो मैले अहिले यहाँनिर यसलाई युज गर्न गइरहेको छु। यसलाई जुम गरेर पुरै स्क्रिनमा फिट गरिदिनु होला। त्यस पछाडि माथिपट्टि रहेको इरेजर अप्सनमा क्लिक गर्नु होला। राइट साइडमा स्क्रल गर्नु होला र ब्याकग्राउन्ड अप्सनमा क्लिक गर्नु होला। त्यस पछाडि यस्तो टाइपको इन्टरफेस आउँछ र माथिपट्टि रहेको टिक अप्सनमा क्लिक गरिदिनु होला। फेरि पनि क्लिक गरिदिनु होला। त्यस पछाडि अब तलपट्टि रहेको स्टिकर अप्सनमा क्लिक गर्नु होला र सर्च बारमा गएर होली भनेर सर्च गर्नु होला। सो अब चाहिँ यहाँनिर हामीले एउटा फेरि कलरलाई चुज गर्नुपर्ने हुन्छ। सो आफूलाई कुन मनपर्छ त्यो हजुरहरूले चुज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यसलाई चुज गर्न गइरहेको छु। यसलाई चुज गरिदिनु होला र अब यसलाई कतिकोमा राख्ने हो त्यो यसरी जुम गर्नु होला। त्यस पछाडि अब माथिपट्टि रहेको इरेजर अप्सनमा क्लिक गर्नु होला। इरेजर अप्सनमा क्लिक गर्नु होला र अब यो ब्रसको साइजलाई ठुलो सानो बनाउनु होला। सो मैले अहिले चाहिँ फुल गरिदिएँ र अब यसरी इरेजर गर्नु होला। यसरी इरेज गरिसकेपछि अब फेरि यो ब्रसको साइजलाई सानो गराउनु होला। मैले चाहिँ 12 मा राखेँ र अब यो फोटोलाई जुम गरिदिनु होला। थोरै बढाउनु होला। त्यस पछाडि रिस्टोर अप्सनमा क्लिक गर्नु होला र अब यसरी रिस्टोर गर्नु होला। यसरी मैले चाहिँ आफ्नो फेसमा प्रिन्ट गर्न गइरहेको छु। त्यस पछाडि अब एक्स्ट्रा पार्टलाई तपाईहरुले इरेजर गर्न पनि सक्नुहुन्छ। सो यसरी जुम गर्दै ब्रसको साइजलाई तपाईहरुले सानो ठुलो गराउन सक्नुहुन्छ। सो मैले सानो गराएँ र अब तपाईले इरेजर अप्सनमा क्लिक गर्नु होला र यो बडी भएको पार्टलाई यसरी इरेज गर्न सक्नुहुन्छ। सो यो नाकको कलरलाई मैले यहाँनिर इरेज गर्न गइरहेको छु। सो यसरी नमिलेको ठाउँमा तपाईहरुले रिस्टोर गर्दै यसरी इरेज गर्दै मिलाउन सक्नुहुन्छ। त्यस पछाडि माथिपट्टि रहेको टिक अप्सनमा क्लिक गर्नु होला। फेरि टिक अप्सनमा क्लिक गर्नु होला। स्टिकरमा क्लिक गर्नु होला। सर्च बारमा क्लिक गर्नु होला र होली भनेर सर्च गर्नु होला र फेरि अर्को कलरलाई चुज गर्नु होला। यसरी चुज गरेर यसरी फेसमा फिट गर्नु होला र इरेजर अप्सनमा क्लिक गर्नु होला। इरेज अप्सनमा क्लिक गर्नु होला र ब्रसको साइजलाई फुल बनाएर फर्स्टमा यसलाई इरेज गर्नु होला। यसरी इरेज गरिसकेपछि ब्रसको साइजलाई सानो बनाउनु होला र रिस्टोर अप्सनमा क्लिक गर्नु होला। यसरी रिस्टोर गर्नु होला। थोरै हल्का जुम गरेर इरेज गर्दै यसलाई चाहिँ मिलाउनु होला। बडी भएको पार्टलाई चाहिँ यसरी मिलाउन सक्नुहुन्छ तपाईहरुले इरेज गरेर। पछाडि टिक अप्सनमा क्लिक गर्नु होला। सो तपाईहरुले टिक अप्सनमा चाहिँ दुईचोटी क्लिक गर्नुपर्ने हुन्छ र अब फेरि स्टिकर अप्सनमा क्लिक गर्नु होला। सर्च बारमा क्लिक गर्नु होला र होली ब्याकग्राउन्ड भनेर सर्च गर्नु होला। तलपट्टि थोरै स्क्रल डाउन गर्नु होला। यहाँनिर तपाईहरुले एउटा कलर देख्न सक्नुहुन्छ। सो यो कलरमा क्लिक गर्नु होला। त्यस पछाडि यसलाई हल्का जुम गरेर यहाँनिर टी सर्टमा पर्ने गरेर राख्नु होला। जुम गरिदिनु होला। त्यस पछाडि माथिपट्टि रहेको इरेजर अप्सनमा क्लिक गर्नु होला। इरेजरमा क्लिक गर्नु होला र ब्रसलाई फुल गरेर फर्स्टमा चाहिँ सबैलाई इरेज गर्नु होला।
यसरी इरेज गरिसकेपछि अब रिस्टोर अप्सनमा क्लिक गर्नु होला ब्रसको साइजलाई कम गर्नु होला र यसरी रिस्टोर गर्नु होला त्यसपछि माथिपट्टि रहेको टिक अप्सनमा क्लिक गर्नु होला सो तपाईहरुले दुईचोटी टिक अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ त्यसै गरेर हजुरहरुले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो कति राम्रो फोटो बनिसकेको छ सो अब फेरि स्टिकर अप्सनमा क्लिक गर्नु होला सर्च बारमा क्लिक गर्नु होला र होली अप्सनमा क्लिक गर्नु होला यहाँनिर तपाईहरुले ह्यापी होली लेखेको पनि देख्न सक्नुहुन्छ सो आफुलाई मन परेको स्टिकर हजुरले यहाँनिर लगाउन सक्नुहुनेछ यसरी कहाँनिर राख्न खोज्नु भएको छ त्यहाँनिर हजुरले राख्न सक्नुहुन्छ र टिक अप्सनमा क्लिक गरिदिनु होला त्यसै गरी इफेक्ट अप्सनमा क्लिक गर्नु होला र एफएक्स अप्सनमा क्लिक गर्नु होला र एस्टर 1 अप्सनमा क्लिक गर्नु होला सो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर थुप्रै इफेक्टहरु रहेको छ सो मैले चाहिँ यहाँनिर एस्टर 1 मा क्लिक गरे र अब टिक अप्सनमा क्लिक गर्नु होला सो अब यो फोटोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको हेर अप्सनमा क्लिक गर्नु होला र सेभ अप्सनमा क्लिक गर्नु होला सेभ पिक्चर अन योर डिभाइस भन्ने अप्सनमा क्लिक गर्नु होला सो यसरी हाम्रो फोटो चाहिँ ग्यालरीमा सेभ भइसकेको छ